नमस्कार, कार्यक्रम फोरम फर पब्लिक भोइसमा यहाँलाई स्वागत छ। म प्रस्तुता श्यामसुन्दर पुडासैनी। आज पनि तपाईँकै चासो र सरोकार जोडिएको विषयवस्तुमा छलफल गर्न उपस्थित भइसकेका छौँ। समाधानमुखी यो कार्यक्रम हो र विगतको सातादेखि जस्तै यस सातामा पनि एउटा विषयवस्तु लिएर हामी आइसकेका छौँ। आजको कार्यक्रम हुनुहुन्छ कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा, पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त हुनुहुन्छ र यसै गरी अतिथि द्वय हुनुहुन्छ महेश दाहाल हुनुहुन्छ, अध्यक्ष नेपाल राजस्व परामर्श समितिका पूर्व सचिव पनि हुनुहुन्छ र यसै गरी हुनुहुन्छ राजेन्द्र मल्ल, अध्यक्ष नेपाल चेम्बर अफ कमर्स। आज हामी उहाँहरू विज्ञहरूसँग छलफल गरेर एउटा समाधान निकाल्नेछौँ एउटा विषयवस्तुमा। आजको कार्यक्रमको विषयवस्तु राखिदिनु हुनको लागि म कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा सरलाई अनुरोध गर्दछु। आज म मुलुकको राजस्व असुलीका चुनौतीहरूको विषयमा आफ्ना मन्तव्य राख्दैछु। कोरोना संक्रमणले विश्वव्यापी स्तरमै अर्थतन्त्रलाई तहस नहस पारेको छ, जसको कारण सरकारी खर्च बढेको छ भने राजस्वका मुहान सुक्दै गएका छन्। नेपालको सन्दर्भमा पनि आर्थिक वृद्धि दर खस्कँदै गएको छ भने राजस्व असुली पनि प्रभावित हुने स्पष्ट सङ्केत देखिन थालेको छ। एकातिर विदेशी सहायतामा कमी आउने र अर्कोतिर आन्तरिक राजस्व पनि घट्ने सङ्केतले सरकार सञ्चालनमै अप्ठ्यारो अवस्था सृजना हुने आकलन भइरहेको छ। प्रस्तुत सन्दर्भमा चालु आर्थिक वर्ष 78-79 कति राजस्व सङ्कलन होला भन्ने जिज्ञासा उठिरहेको अवस्थामा नेपाल राजस्व परामर्श समितिले एक विशेष अध्ययन एवं गहन अध्ययनका आधारमा रु 11 खर्ब 34 अर्ब 31 करोड राजस्व असुली हुने प्रक्षेपण सार्वजनिक गरेको छ। गत 2077 भाद्र 1 गते नेपाल राजस्व परामर्श समिति एक स्थायी निकायको रूपमा स्थापना भई क्रियाशील रहेको छ। यस समितिले तयार पारेको प्रतिवेदनका केही महत्त्वपूर्ण अंशहरूको जानकारी सबैको चासोको विषयका रूपमा रहेको छ। समितिको अध्ययन अनुसार सन् 2020मा विश्वको आर्थिक वृद्धि दर 3.3%, नेपालको आर्थिक वृद्धि दर 2.09%ले ऋणात्मक थियो, तर सन् 2021मा केही सुधार हुने अपेक्षा गरिन्छ। नेपालको विगत 10 वर्षको राजस्व सङ्कलनको स्थितिलाई विश्लेषण गर्दा औसत राजस्वको वार्षिक वृद्धि दर 16.35% रहेको छ। आर्थिक वर्ष 67-68 देखि 76-77 सम्मको तथ्याङ्कलाई विश्लेषण गर्दा कुल राजस्व सङ्कलनसँग कुल गारस्थी उत्पादनको औसत अनुपात 12.41% रहेकोमा यो क्रमशः वृद्धि हुँदै गई आर्थिक वर्ष 75-76मा 21.50% पुगेको समितिको अध्ययनले देखाएको छ। समितिले स्वयंले राजस्व प्रशासनका क्षेत्रमा विविध समस्या र चुनौती औल्याएको छ, जसमा राजस्व आयातमुखी हुन पुगेको छ। नेपालको बहुपक्षीय र द्विपक्षीय सन्धि सम्झौताबाट अपेक्षित लाभ लिन सकिरहेको छैन। अनौपचारिक अर्थतन्त्र फस्टाएको छ। राजस्व छुटको मात्रा ठूलो छ। सङ्घीय शासन प्रणालीका कारण राजस्व असुलीमा दोहोरोपना देखिन्छ। राजस्व प्रणालीलाई स्वचालित तुल्याउन सकिएको छैन। अन्तर्निकायको समन्वयको अभाव छ। राजस्व सम्बन्धी विवादको निरूपण शीघ्र गर्न सकिएको छैन। कोभिड-19 को संक्रमणले अर्थतन्त्रलाई नकारात्मक असर पारेको छ। यस स्थितिमा सरकारले आर्थिक पुनरुत्थानको प्याकेज घोषणा गर्नुपर्ने समितिको सुझाव छ। यसैगरी लगानी आकर्षित गर्न र उद्योग धन्दाको संरक्षण गर्न समितिले सरकारलाई सुझाएको छ। यसैगरी समितिले निकासी पैठारी व्यापारमा कारोबार मूल्यलाई मान्यता दिन, नगद कारोबारलाई न्यूनीकरण गर्न, घर जग्गा कारोबारलाई करको दायरामा ल्याउन र कर परीक्षण एवं अनुसन्धानमा सुधार ल्याउन सरकारलाई सिफारिस गरेको छ। समितिले आन्तरिक उत्पादन बढाउन, रोजगारीका अवसर सृजना गर्न, निकासी प्रोत्साहन गर्न, भन्सार प्रक्रियामा सुधार गर्न र राजस्व प्रशासनका प्रशासनिक जटिलता हटाउन सरकारलाई सुझाएको छ। साथै समितिले आयातमा अन्तःशुल्क लाग्ने वस्तुको संख्या घटाउन पनि सिफारिस गरेको छ। सम्पत्ति शुद्धिकरण ऐनको प्रभावकारी कार्यान्वयनका लागि एक पटकका लागि सम्पत्ति घोषणा गराई अभिलेखन गर्ने व्यवस्था मिलाउन पनि समितिले सरकारलाई सिफारिस गरेको छ। यसैगरी समितिले गैरकर राजस्वलाई प्रभावकारी बनाउन एकीकृत कानुन र कार्यविधि तर्जुमा गरी संरचनात्मक सुधार गर्नुपर्ने सिफारिस गरेको छ। यस अतिरिक्त समितिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहबाट राजस्व असुलीका क्षेत्रमा दोहोरोपन हटाउन छाता ऐन अम्ब्रेला एक्ट जारी गर्न नेपाल सरकारलाई सिफारिस गरेको छ।
नेपाल राजस्व परामर्श समितिले सिफारिस गरे अनुसार राजस्व प्रशासनमा सुधार गर्न सकिएमा चालु आर्थिक वर्षमा 11 खर्ब 34 अर्ब 31 करोड राजस्व गर्न असुली गर्न सकिने समितिको ठहर हुनुपर्छ। तर कोभिड-19 का कारण विश्वमा देखा परेको आर्थिक मन्दी कहाली लाग्दो छ। एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंक जस्ता निकायले आर्थिक वृद्धि दर खस्किने, रेमिटेन्स, व्यापार र पर्यटनमा ह्रास आउने, आयात नहुँदा राजस्व कमी हुने, सरकारी राहत खर्च बढ्ने, गरिबी बढ्ने, रोजगारी गुम्ने र महँगी बढ्ने जस्ता प्रक्षेपण गरिरहेका छन्। यथार्थमा लकडाउन र निषेधाज्ञाका कारण प्राय सबै आर्थिक क्रियाकलाप अवरुद्ध भएका छन्। दैनिक 1.5-2 अर्ब राजस्व असुली गर्ने भन्सार नाकाहरू असजिलो स्थितिबाट गुज्रिरहेका छन्। यसै गरी निजी क्षेत्रले पनि प्रत्येक दिन 2 अर्बको नोक्सानी बेहोरिरहेको अनुमान छ। यसमा बैंकको ब्याज नै दैनिक रु 90 करोड, कर्मचारी र मजदुरको तलब नै 45 करोड रहेको अनुमान छ। यस बन्दाबन्दीको कारण विश्वमै 5 देखि 20% जनसङ्ख्या थप गरिबीको रेखामुनि आइपुग्ने अनुमान गरिएको छ। यसरी करिब 50 करोड मानिस गरिबीको रेखामुनि परि सन् 2090 को गरिबीको विश्व पुग्न सक्ने चेतावनीहरू प्राप्त भइरहेका छन्। विश्व श्रम सङ्गठनले 1 अर्ब 50 करोड भन्दा बढी मजदुरले रोजगारी गुमाएको आंकलन गरेको छ। विश्वव्यापी भ्रमणहरू रद्द भएका छन्। प्राय सबैतिर सार्वजनिक यातायातका साधनको सञ्चालनमा रोक लागेको छ। विश्वव्यापी स्तरमै पर्यटन उद्योग ध्वस्त प्राय भएको छ। सेवा व्यवसाय तहस नहस हुनु भएको छ। दैनिक काम गरेर हातमुख जोड्ने वर्ग नराम्ररी प्रताडित भएको छ। उद्योग प्राय बन्द छ। यस्तो अवस्थामा निजी क्षेत्रलाई के कस्तो राहत वा सुविधाको प्याकेज घोषणा गर्ने भन्ने सम्बन्धमा घनीभूत गृहकार्य भएको पाइन्न। साथै कसरी सुविधा दिने भन्नेमा पनि सबैको एकमत हुन सम्भव देखिँदैन। तथापि अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रलाई जोगाउनै पर्छ। यस स्थितिमा मुलुकको वित्तीय नीति र मौद्रिक नीति अर्थतन्त्रको जगेर्ना गर्नेतर्फ उन्मुख हुनुको विकल्प छैन। मुलुक सञ्चालनका लागि खर्चको जोहो गर्नै पर्छ। यसका लागि आन्तरिक राजस्व असुली गर्न सकिएन भने मुलुकले खर्च थ्याउन दातासँग अनुदान र ऋण सहायताको याचना गर्नुपर्छ, जुन सार्वभौम मुलुकको लागि त्यति सहजको विषय हुन सक्दैन। यसर्थ आन्तरिक राजस्वमाथि दबाव पर्नु स्वाभाविकै हो। अघिल्लो सरकारले अध्यादेश मार्फत जारी गरेको बजेटको आकार 16 खर्ब 47 अर्ब 57 करोड रहेको छ। यस बजेटको स्रोतमा राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड असुली गर्ने लक्ष्य रहेको छ। हालै नेपाल सरकारले अर्थतन्त्रको श्वेतपत्र जारी गर्दै अघिल्लो सरकारले जारी गरेको अध्यादेशलाई प्रतिस्थापन गरिने कुरा बताएको छ। सधैँ परिवर्तनको चाहना राख्नेका लागि पुनः अर्को बजेट कस्तो आउला भनी कौतूहलता हुनु स्वाभाविक हो। तर सामान्यतः अघिल्लो सरकारका पालामा प्रस्तावित कार्यक्रम यथावत राखी वर्तमान सरकारले नयाँ कार्यक्रमको प्रस्तावसहित नयाँ बजेटको घोषणा गर्दा बजेटको आकार बढ्न जान्छ। यसले राजस्व असुलीको अनुमान अझै बढाउन सक्ने खतरा टरेको अवस्था छैन। यस अवस्थामा चालु आर्थिक वर्षमा राजस्व असुलीको अवस्था कस्तो रहला भनी यथार्थको धरातलमा अडिएर छलफल गर्ने जमर्को गरिएको छ, जुन समसामयिक छ। कृष्ण सर, आज यहाँले राजस्व असुली र राजस्व असुलीका चुनौती लगायतका विषयमा विषयवस्तु सामग्री प्रस्तुत गर्नुभयो। यो विषयवस्तुमा रहेर कुन कुन क्षेत्रमा कुन कुन प्रश्नमा रहेर छलफल गर्छौँ त ती प्रश्नको विषयमा ती विषयवस्तु पनि प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु। आज महेश दाहाल, जो नेपाल सरकारका पूर्व सचिव पनि हुनुहुन्छ, नेपाल सरकारले हालै गठन गरेको भन्नुपर्छ नेपाल राजस्व परामर्श समितिका अध्यक्ष हुनुहुन्छ। विश्वव्यापी रूपमा नै रेभिन्यू बोर्ड गठन गर्ने चलन छ। हाम्रो छुट्टै ऐन बनेर रेभिन्यू बोर्ड त बन्न सकेन, जहाँ निजी क्षेत्रहरूलाई पनि साथमा लिन त सकिएन। तर पनि व्यावसायिक रूपमा अहिले 2 सदस्यीय राजस्व समिति गठन भएको अवस्था छ। त्यसका अध्यक्ष हामीसँग हुनुहुन्छ र राजेन्द्र मल्ल, जो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्छ। यो नेपाल चेम्बर अफ कमर्स 77 जिल्लामा रहेको चेम्बर मध्येको एउटा चेम्बर मात्रै होइन, अहिले एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घ छ, त्यसको भन्दा पनि पहिला स्थापना भएको संस्था हो। नेपाल चेम्बर अफ कमर्स एक प्रकारले नेपालमै ख्यातिप्राप्त निकाय हो। अहिले पनि नेपाल सरकारले कुनै निजी क्षेत्रसँग परामर्श लिन पर्यो भने एफएनसिसिआई, सिएनआई र नेपाल चेम्बर अफ कमर्ससँग समान रूपमा राय सुझाव लिने गरेको छ र यी तीनै संस्थालाई सरकारले एउटै उचाइमा राखेको छ। त्यस्तो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष, जो एउटा भद्र र शालीन व्यवसायिक अथवा उद्योगपतिको रूपमा चिन्नुहुन्छ, राजेन्द्र मल्ल पनि हामीसँग हुनुहुन्छ। यसर्थ म यस्तो विज्ञ वर्गसँग 3टा विषयमा छलफलको निमित्त
आग्रह गर्न चाहन्छु। पहिलो कुरो त अहिले मुलुकको राजस्व असुलीको अवस्था कस्तो छ? वास्तवमा आयात निर्यात त झन् भयावह रूपमा बिग्रिँदै गएको छ। कोरोना सङ्क्रमणले झन् उद्योग व्यापारलाई चौपट बनाएको छ। यस्तो अवस्थामा पनि निजी क्षेत्रले सरकारलाई राजस्व असुलीमा सघाइरहेका छन्। यसर्थ पृष्ठभूमिमा हाम्रो राजस्व असुलीको अवस्था कस्तो छ यो विषयमा छलफल गर्छौँ। त्यसपछि दोस्रो बुँदामा चालु आर्थिक वर्षको निमित्त सरकारले जुन लक्ष्य राखेको छ राजस्व असुलीको के त्यो पुरा हुन सक्छ? नेपाल राजस्व परामर्श समितिले जुन करिब 11.25 खर्बको राजस्व असुलीको प्रक्षेपण गरेको छ त्यो यो कोभिड-19 को बेलामा सम्भव होला? यसका अध्यक्षले यो के का आधारमा यति रकम असुली हुन सक्छ भन्ने आंकलन गरियो, त्यसको जानकारी दिनुहुनेछ। र नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यूले त्यसको असुलीको सम्भावना कति छ भन्ने आफ्नो विश्लेषण प्रस्तुत गर्नुहुनेछ। र तेस्रो र अन्तिममा चाहिँ वास्तवमा राजस्वलाई अझै हामी चाहिँ स्वावलम्बी मुलुक बन्न, राजस्वको दर होइन दायरा बढाउन, राजस्वको आकार बढाउन, राजस्व प्रशासनलाई अझै पनि उद्योगपति व्यवसायी मैत्री बनाउन के कस्ता रचनात्मक सुझाव दिनुहुन्छ र अन्त्यमा हामी छलफल गर्छौँ। यिनै तीनटा विषयमा आज छलफल गरौँ भन्ने मेरो श्यामसुन्दरजी मार्फत आग्रह छ। म राजेन्द्र मल्ल सरतर्फ लाग्छु। हजुर, हाल मुलुकको राजस्व असुलीको अवस्था कस्तो देखिन्छ अहिले र आयात निर्यातको अवस्था अहिले कस्तो छ? साबिकी अवस्थामा छ अथवा कोरोनाले प्रभाव पारेको छ? अथवा साथै मुलुकभित्रको व्यापार उद्योग धन्दा सञ्चालनको अवस्था र राजस्वलाई सहयोग पुर्याउने अवस्था कस्तो छ? निजी क्षेत्रले सरकारलाई राजस्वमा असुली गरिरहेका छन् कि छैनन्? अवस्था के छ? विशेष गरी यो कोभिड-19 को कारणले अहिले चाहिँ यो हाम्रो भनौँ न विश्वभरि नै एउटा अर्थतन्त्र र धनजनको चाहिँ क्षति भएको, त्यस साथै हाम्रो नेपालमा पनि अहिले एउटा चाहिँ आर्थिक चेन भत्किएको अवस्था छ र चाहिँ आयात र निर्यात व्यवसाय दुवैमा विगतको वर्ष भनौँ न जुन एउटा निरोगी नेपाल हुने भएको अवस्थामा जस्तो चाहिँ छैन, यो घटिरहेको अवस्था छ। आयात पनि निर्यात पनि त्यस्तै आन्तरिक उत्पादन पनि घटिरहेको अवस्था छ भनेदेखि जुन किसिमको अघि न जुन कृष्णहरि बास्कुरा सरबाट मैले सुने कि अहिलेको चाहिँ यो उसमा आन्तरिक राजस्व झन्डै 11 खर्ब जुन चाहिँ उठाउनु पर्ने भन्ने कुरा आँकडा आइरहेछ भन्दाखेरि त्यस्तै मन्त्रीज्यूले पनि यो बजेटको चाहिँ भनौँ न एउटा संसदमा एउटा श्वेतपत्रको रूपमा जुन सन्देश दिँदाखेरि राजस्व चाहिँ दबाउनु पर्यो भन्ने कुरा आइरहेछ होइन। तर यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अहिले हामी चाहिँ गत वर्षको आन्तरिक राजस्वको कलेक्सनको यसो डाटा हेर्दाखेरि झन्डै 8 खर्ब 29 अर्ब जति उठेको अवस्था छ र विगतमा चाहिँ हाम्रो आन्तरिक राजस्व चाहिँ कसरी वृद्धि भएको छ भने झन्डै तपाईको 20-21% वृद्धि हुने हैन। पहिला जुन एउटा हेल्दी कन्डिसनमा मुलुकमा व्यवसाय परिचालन हुँदाखेरि भन्दाखेरि अहिले चाहिँ विगत पौने 2 वर्षदेखि हामी चाहिँ प्राय जसो अलिकति बन्दाबन्दीको अवसरमा छौँ हैन। 77-78 मा केही आन्तरिक राजस्व वृद्धि हुनुमा क्षेत्र 17 को जुन ब्याकलगहरू बिएफ भएर पनि आएको अवस्था छ भनेदेखि यो जुन 77-78 मा भएको चाहिँ बन्दाबन्दी निषेधाज्ञा र चाहिँ यो रोगी नेपाल भई हाम्रो चाहिँ उत्पादनशील वृद्धि हुन नसक्नु त्यसको इम्प्याक्ट 78-79 मा पर्छ कि भन्ने मलाई चाहिँ लाग्छ हैन। र चाहिँ हामीले मोटामोटी 40% आन्तरिक चाहिँ राजस्व उठाउने वृद्धि गर्ने भन्ने जुन लक्ष्य राखिएको छ यो अलिकति चुनौतीपूर्ण छ। यसको लागि पक्कै पनि यो सरकार निजी क्षेत्र जनता भएर मुलुकको उन्नति प्रगतिको लागि सहकार्य गर्नुपर्छ। तर के छ भनेदेखि हामीले गर्छु भन्दै यो विषम परिस्थितिले हामी भनौँ न स्वस्थ नेपाल निरोगी नेपाल नभएको अवस्थामा यो राजस्व उठाउनको लागि अलिक कठिन हुन्छ कि भन्ने चिन्तामा छौँ। म महेश सरतर्फ लाग्छु, महेश दाहाल सरतर्फ यही प्रश्नमा। हाल अहिले मुलुकको राजस्व असुलीको अवस्था कस्तो छ? आयात निर्यातको हालको अवस्था साबिकै झैँ छ कि अथवा कोरोनाले गर्दाखेरि आधारभूत रूपमै ह्रास आएको देखिन्छ? निजी क्षेत्रले राजस्व असुलीमा कस्तो किसिमको सहयोग गरिरहेका देखिन्छन्? के छ, के देख्नु भएको छ यहाँले? राजस्व परामर्श समितिमा पनि हुनुहुन्छ यहाँले कस्तो मूल्याङ्कन गर्नुभएको छ?
आयात निर्यातको कुरा तपाईँले उठाउनुभयो। अब यो हाम्रो रेभेन्यू चाहिँ अझै पनि आयातमा आधारित छ। त्यस कारण आयात बढ्दा राजस्व बढ्ने, आयात गर्दाखेरि राजस्व घट्ने स्थिति देखा परिरहेछ। त्यसको तात्पर्य हाम्रो चाहिँ टोटल रेभेन्यूको अलिक वेटेज चाहिँ एक्सटर्नल ट्रेडमा बढी परेको छ भन्ने मलाई लाग्छ। अब 76-77 को तुलनामा 77-78 हामीले ट्रेड हेर्ने हो भने करिब 28%ले आयात व्यापार बढेको छ। त्यसै गरी निर्यात व्यापार पनि करिब 44%ले बढेको देखिन्छ। यसरी हेर्दाखेरि समग्रतामा 76-77 भन्दा 77-78 30%ले व्यापारको वृद्धि भएको रहेछ। अब यो साउनको स्थिति अहिले हेर्दाखेरि 78-79 को साउनको स्थिति हेर्दाखेरि पनि साउनमा आयात व्यापार चाहिँ करिब 85-86 अरबले बढ्या 86 अरब छ। त्यसै गरी गएको वर्ष चाहिँ 86 अरब थियो, अहिले चालु वर्ष 122 अरब छ। यसको तात्पर्य के हो भने करिब साउन 1 महिनामा गत वर्ष र अहिलेको तुलना गर्नु हो भने करिब 24%ले यो बढेको देखिन्छ। त्यसो हुँदा ट्रेड चाहिँ एक्सटर्नल ट्रेड खास गरी आयात व्यापार बढेको छ। इम्पोर्ट पनि हाम्रो एक्सपोर्ट व्यापार पनि करिब 54%ले वृद्धि भएको छ। त्यसकारण अन्तर्राष्ट्रिय व्यापार चाहिँ हाम्रो यो कोरोनाको बावजुद पनि अहिलेको स्थितिमा वृद्धि भएको देखिन्छ। यसरी हेर्दाखेरि तपाईको भन्सारबाट सङ्कलित भएको राजस्व साउनको मात्रै तुलना गर्नुभयो भने पनि करिब 44%, 44.7%ले वृद्धि भएको छ। त्यति हुँदाहुँदै पनि अब यो कोरोनाको स्थिति अहिले हामीले भन्न सक्ने अवस्था छैन। अहिले अलिकति माइल्ड खालको चाहिँ हामीले निषेधाज्ञा लागू गरेका छौँ, लकडाउन छैन, आर्थिक गतिविधिहरू चाहिँ बढेका छन्। खास गरिकन अब अलिकति बढी असर परेको टुरिज्म, होटल, रेस्टुरेन्ट, इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ अलिकति बढी हामी प्रभावित भएका छौँ। अन्य क्षेत्रहरूमा चाहिँ अहिले सामान्य अवस्था रहेको हुँदाखेरि यो व्यापारबाट आउने राजस्व, खास गरी इम्पोर्ट व्यापारबाट आउने राजस्वको वृद्धि दर चाहिँ सन्तोषजनक छ भन्ने मलाई लाग्छ। यही स्थिति रहिरह्यो भने हामीले चाहिँ राजस्वका लक्ष्य पूर्ति गर्न सक्छौँ। अब जहाँसम्म छ सरकारले कोरोनाको राहतको प्याकेज ल्याउने कुरा विगतमा पनि घोषणा गरेको थियो। अबको सरकारले पनि यो कुरा चाहिँ यो श्वेतपत्रमा उल्लेख गरेको छ। त्यसो हुँदाखेरि राहतको प्याकेज ल्याएर र मापदण्डलाई पालना गर्दै अर्थतन्त्रलाई हामीले चलायमान बनाउन सक्यौँ भने चाहिँ राष्ट्रिय लक्ष्यहरू प्राप्ति हुन सक्छन्। यसको लागि अहिले राजेन्द्रजीले भन्नुभयो जस्तै अब सरकार र निजी क्षेत्र सहकारी हातेमालो र समस्याहरूको सामूहिक रूपमा चाहिँ समाधान खोज्नेतर्फ जानुपर्छ र खास गरिकन औद्योगिक वातावरण र विश्वासको वातावरण सिर्जना गर्न सक्यौँ भने र कोभिडलाई अलिकति हामीले मापदण्डभित्र बसेर कोभिड व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ हाम्रो अर्थतन्त्रमा राजस्वको योगदान चाहिँ अपेक्षाकृत राम्रै रहन्छ भन्ने मैले अनुमान गरेको छु। कृष्ण रिसर्चतर्फ लाग्छ म यही विषयवस्तुमा अहिले राजस्व असुलीको अवस्था कस्तो देखिन्छ? अहिले कोरोनाको कारणले गर्दा आयात निर्यातमा प्रभाव परेको छ कि छैन? त्यसले राजस्व असुलीमा के कस्ता असरहरू गरेका छन्? निजी क्षेत्रले कसरी सघाइरहेका छन्? के बुझ्नु भएको छ? यहाँले के देखिरहनु भएको छ? यसमा यसो श्यामसुन्दरजी, गएको वर्ष करिब 15 खर्ब बराबरको नेपालमा आयात भयो। त्यसमा करिब हामीले 1 खर्ब 40 अर्ब बराबरको निकासी गर्न सक्यौँ र पहिलो पटक चाहिँ गत वर्ष नै हो हाम्रो चाहिँ निकासी 1 खर्ब भन्दा बढी भयो। यो चाहिँ सौभाग्यको एउटा खुसीको विषय हो। तर हाम्रो व्यापारलाई हेर्दा कस्तो एउटा डरलाग्दो चित्र देखिन्छ भने कुल नेपालको व्यापारको 64% व्यापार भारतसँग मात्रै छ। यसर्थ हामी ल्यान्ड अफ कन्ट्री मात्रै होइनौँ, हामी भारत लक कन्ट्री पनि भन्न पुगेका छौँ। त्यसपछि बाँकी रहेको 14% व्यापारको हिस्सा चीनले लिन्छ। त्यसपाले कता कता हामी छिमेकी मुलुक दुई ढुङ्गा बीचको तरुल भने जस्तो अन्तर्राष्ट्रिय व्यापारमा पनि चीन र भारतलाई छोडेर तेस्रो मुलुकको व्यापारको अंश साह्रै कम छ। भारतबाट हामीले पोहोर करिब झन्डै 9 खर्ब जतिको आयात गर्दा 2 खर्ब जतिको त हामीले पेट्रोलियम पदार्थ मात्रै आयात गर्यौँ। त्यही भएर नेपालमा जलविद्युतको अपार सम्भावना छ। हामीले विद्युतीय मोटरहरू सञ्चालन गर्न सक्यौँ। अबको 10 वर्षमा पेट्रोलियम पदार्थलाई विस्थापित गर्न सक्यौँ भने बल्ल 2 खर्ब बराबरको हाम्रो आयात रोक्न सक्छौँ भन्ने एउटा अनुमान हो। दोस्रो चिज भनेको मुलुक कृषि प्रधान देश हो, तर पनि गत वर्ष तपाईँले कृषिजन्य उत्पादन र खाद्यान्नको आयात मात्र हेर्नुभयो भने त्यसको अंश पनि करिब 2 खर्ब बराबर छ। यो ठुलो छ। त अहिलेको वर्तमान अर्थमन्त्रीले अहिलेको राजस्व असुलीको जुन दर छ त्यसलाई दोब्बरमा तुल्याउनुहोस् भनेको खुल्ला सिमाना छ र भइरहेको तस्करी चोरी आयातलाई रोक्नुपर्छ। अनिखेर बल्ल हाम्रो चाहिँ बढी राजस्व उठ्छ भन्ने उहाँको अनुमान हुन सक्छ। अहिले पनि हामीले सरसर्ती आयकर हेऱ्यौँ भने कैयौँ व्यावसायिक मान्छेहरू आयकरको दायरामा हुनुहुन्न। ठुल्ठुला वकिलहरू, चिकित्सकहरू, कलाकारहरू,
अब कन्सल्टेन्टका काम गर्नेहरू थुप्रै मानिसहरू आयकरको दायरामा हुनुहुन्न। वास्तवमा आयकरमा ठुलो भूमिका निर्वाह गर्ने बैंक तथा वित्तीय संस्था, त्यसै गरी चाहिँ बिमा कम्पनीहरूले नै बढी सङ्गठित संस्थाबाट मात्रै आयकर बढी असुली भइरहेको छ। मूल्य अभिवृद्धि करतर्फको पनि हामीले चासोपूर्वक हेर्ने हो भने अझै पनि बजारमा बिल विधेयक जारी गर्न सकिएको छैन। यसले गर्दा अन्डर इन्भोइस भइरहेछ। यसको सुधारको निमित्त हामीले भन्सार नाकामा नै कारोबार मूल्यमा नै सामान आयात गर्न दिने भनेका थियौँ। त्यसमा अझै पनि हामीले सन्दर्भ मूल्यहरूको सहायता लिन परिरहेको छ। यी कुरामा हामीले सुधार गर्नै पर्छ। अहिले हाम्रो आन्तरिक उत्पादन र पैठारीमा पनि हामीले अन्तःशुल्क लिने गरेका छौँ। अहिले चाहिँ महेश दाहालको चाहिँ जुन अध्यक्षमा रहेको नेपाल राजस्व परामर्श समिति छ, त्यसले चाहिँ अन्तःशुल्क चाहिँ आयातमा लगाउनेतर्फ बिस्तारै क्रमशः कम गर्दै लैजानुपर्छ भन्ने सुझाव दिन आएको छ। र आन्तरिक रूपमा असुली हुने अन्तःशुल्कमा हुन सक्ने चुहावटलाई हामीले रोक्नुपर्छ। मुलुक सङ्घीयतामा गयो, 3 तहको सरकारमा गएपछि अहिले 3नै तहका सरकारले फरक फरक किसिमले उही एउटै शीर्षकमा करहरू असुली गर्दा उद्योगपति व्यवसायीहरू थप मारमा पर्नु भएको छ। यसर्थ यसमा नेपाल राजस्व परामर्श समितिले उचित सल्लाह दिएको छ। वास्तवमा 3नै तहको सरकारको राजस्व असुलीको सन्दर्भमा अम्ब्रेला एक्ट, छाता कानुन चाहिन्छ। त्यसपछि मात्रै राजस्व असुलीलाई सही रूपमा लैजान सकिन्छ भनिएको छ। राजस्व असुलीमाथिको अनावश्यक दबाव थ्याउनको निमित्त हामीले मुलुकलाई मितव्ययितापूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ र फजुल खर्चहरू रोक्नुपर्छ र उठ्न सक्ने राजस्वको सम्भावित ठाउँ छ त्यो ठाउँबाट चाहिँ राजस्व असुलीमा हामी प्रयत्न गर्नुपर्छ। यसमा सदैव निजी क्षेत्रले पनि सरकारलाई सघाउनुपर्छ। तर यस्तो पेन्डेमिकमा कोरोनाको चाहिँ जुन सङ्क्रमण बढिरहेको छ, यस्तो अवस्थामा नेपाल राजस्व परामर्श समितिले भने जस्तै निजी क्षेत्रलाई पहिला राहतको एउटा चाहिँ आर्थिक क्षेत्रको पुनरुत्थानको एउटा प्याकेज कार्यक्रम घोषणा गरेर त्यसको साथसाथमा राजस्व पनि असुली गर्दै गयो भने यो चाहिँ विन विनको सिचुएसन हुन्छ भन्ने मेरो सल्लाह हो। म राजेन्द्र मल्ल सरतर्फ लाग्छु। चालु आर्थिक वर्षमा सरकारले निर्धारण गरेको राजस्वको असुली हुन सक्छ कि सक्दैन, जस्तो अघि नै व्यापक छलफल चर्चा गऱ्यौँ। अहिलेको अर्थमन्त्रीज्यूले डबल बनाउनुपर्छ पनि भन्ने चर्चा गरिरहनु भएको छ। त्यो विषयवस्तु पनि प्रस्तुत भयो। अब अहिले हामीले हासिल जुन लक्ष्य लिएका छौँ त्यो अनुसारको राजस्व असुली हुन सक्ने अवस्था छ कि छैन? राजस्व परामर्श समितिले चालु आर्थिक वर्षमा करिब 11 खर्ब राजस्व उठ्ने प्रक्षेपण गरेको छ। त्यो कतिको चुनौतीपूर्ण छ? सरकारको नीति कार्यान्वयनमा चाहिँ कतिको चाहिँ अब यो कार्यान्वयन गर्न सफल हुन्छ जस्तो लाग्छ? के लाग्छ यहाँलाई? हाम्रो मुलुक चाहिँ यो कोभिडको कारणले विषम परिस्थितिमा छौँ होइन। पक्कै पनि मुलुकको राजस्व वृद्धिको लागि हामी एउटा छाता सङ्गठन नेपाल चेम्बर अफ कमर्सको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि वृद्धिको लागि हामी सहयोग गर्न तयार र तत्पर छौँ। विगतमा पनि कतिपय कुराहरू चाहिँ अदालतले चाहिँ स्टे गरिदिने, नदिए पनि हुने, केही समय दिनु भन्दा बेलामा पनि हामीले एउटा चाहिँ राजस्वलाई चाहिँ बुझाउने कुरा समयमा दिएर सहयोग गरिरहेको अवस्था छ भनेदेखि यसपालि पनि हाम्रो तर्फबाट हुने सहयोग चाहिँ पक्कै पनि हुन्छ होइन। तर चाहिँ यो अलिकति हामी भनौँ न, यो राजस्व आन्तरिक वृद्धि चाहिँ मोटामोटी 40% जति गरेको पाइयो। त्यो चाहिँ अलिकति यो अवस्थामा अलिकति कठिन हुन्छ भन्ने मलाई अलि आशंका हो। तर यो भित्र पनि अझै पनि हामीले एउटा राजस्व वृद्धि गर्ने बाटोहरू थुप्रै छ होइन। र जुन मन्त्रीजीले जुन डबल बनाउने भन्ने कुरा भन्नुभयो संसदमा, यसको लागि केही उपायहरू चाहिँ अहिले पक्कै पनि हामीले अपनाउनुपर्छ, अगाडि बढ्नुपर्छ। अझै पनि भनौँ न एउटा हाम्रो चाहिँ अफिसियल बिजनेसमा आउने करकोमा दायरामा रहेका केवल 50-55% मात्र छन्। 40-45% चाहिँ अझै पनि चाहिँ करको दायरामा आएको छैन र चाहिँ ग्रे मार्केटबाट चाहिँ व्यवसाय गरेको अवस्था छ। र प्रथम त यसलाई चाहिँ हाम्रो आन्तरिक राजस्व वृद्धिको लागि सर्वप्रथम मैले नेपाल चेम्बर अफ कमर्सको तर्फबाट गएको बजेटमा पनि सुझाएको थिएँ कि गएको चाहिँ पूर्व मन्त्रीज्यूलाई सुझाएको थिएँ। यसपालि मन्त्रीजीलाई पनि मैले चाहिँ हामी चेम्बर तर्फबाट पनि पुनः सुझाएका छौँ कि यो घर जग्गा जुन कारोबार छ यसलाई चाहिँ भनौँ न, जसले घर जग्गाको कारोबार दलाली गर्छ न उसलाई नागरिकता चाहिने न प्यान कार्ड चाहिने होइन, कुनै करको दायरामा छैन। यस्तोले चाहिँ अरबौँ चाहिँ हाम्रो देशको गुमिरहेछ भनेदेखि यसलाई चाहिँ एउटा जस्तो सेयर कारोबार गर्दाखेरि एउटा दर्ता
चाहिँ ब्रोकर कम्पनीको लाइसेन्स लिएर गर्नुपर्छ। घर जग्गा कारोबार गर्नेले पनि यो लाइसेन्स मार्फत कारोबार गरियो भनेदेखि यसमा अरबौं रुपियाँ राजस्व उठ्ने ठाउँहरू छ। कतिपय हाम्रो चाहिँ भनौँ न एउटा कस्टम लिँदाखेरि पनि हाई पर्सेन्टेज होइन, WTO को चाहिँ हामी मेम्बर भएपछि कति लिने त भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ। घटाइने लग्ने भन्नेमा बढाएर लगेको अवस्था छ। कतिपय कुरामा कस्टम अलिकति भनौँ न अब 30लाई 20 गर्यो, यतातिर फेरि एक्साइज ड्युटी थपिदिने, यस्तो किसिमको प्रक्रिया हुनु भएन होइन। अलिकति हामी के छ भन्दाखेरि मुलुकको बिजनेसको भोल्युम चाहिँ आयात निर्यातमा वृद्धि गरेर अलिकति कस्टम रेटमा परिवर्तन र न्यून गरेर लाने WTO को नर्म्स अनुसार र चाहिँ त्यो चाहिँ कारोबार मूल्यले पनि मान्यता दिनुपर्दछ। हेर्नुहोस् अहिले चाहिँ के छ भनेदेखि सन्दर्भ मूल्यमा विगतमा यो छ, फल्ना कस्टममा यस्तो छ भन्दै पहिलाको रेकर्ड हेरेर चाहिँ कस्टम लिने प्रचलन छ। त्यसलाई पनि अलिकति निम्त्याउनुपर्छ। जुन मान्छेले आफैले एलसी खोलेर एटीएममा ल्याएको छु ब्याङ्किङ च्यानलबाट पैसा गएको छ भनेदेखि त्यसमा पुगेन र चाहिँ बढी भयो भन्ने कुरा त हुनै हुँदैन। यस्तो किसिमबाट मुलुकको व्यवसाय चल्दैन। जे छ चाहिँ कारोबारका उसमा गरिदिने, अलिकति भन्सार दरलाई चाहिँ अलिकति सहुलियत गरिदिने र चाहिँ निर्यातमा पनि जुन निर्यातवालाले पाउने एक्साइज ड्युटीको कुरा छ, ड्युटी ड्रब्याकको कुरा छ, उसले पाउने त्यो पनि पाउनमा चाहिँ एउटा एकद्वार नीतिगत सहजीकरण गर्ने र व्यवसायलाई चाहिँ अलिकति उद्योगलाई अलिकति सरलीकरण र सहजीकरण सरकारले गर्नै पर्छ। यो तिनै तहको सरकारले यसलाई सहयोग गर्यो भने मात्र हामीले जुन यो आन्तरिक राजस्व वृद्धि गर्ने कुरा, मुलुकलाई समृद्ध गराउने कुरा होइन, यो एसएमइजहरूलाई उठान गर्ने कुरा र चाहिँ कृषि उद्यमी, महिला उद्यमीलाई चाहिँ एउटा सरलीकरण गर्ने कुरा चाहिँ यसबाट सरकारले स्पष्ट एउटा भिजन लिएर एउटा चाहिँ भनौँ न कसैलाई दुःख दिने भन्दा पनि सेवा दिने भन्ने चाहिँ सरकारी निकायमा कुर्सीमा बसेका मानिसको त्यो धारणा हुनुपर्दछ। विशेष गरी केन्द्रीय लेभलमा चाहिँ मैले अघि नै पनि राखेँ, राम्रो अवस्था चाहिँ स्थानीय लेभलमा स्थानीय व्यापारीको धेरै गुनासो छ। यो चाहिँ केन्द्रीय सरकारले यसलाई एड्रेस गरियोस्। पक्कै पनि यो मुलुकको प्रवर्धन र विकासको लागि हामी नेपाल चेम्बर अफ कमर्स जहिले पनि तयार तत्पर छौँ र चाहिँ हामीले बोलेर मात्र होइन चाहिँ कार्यान्वयनमा बाटो चाहिँ बलियो गर्नुपर्छ र चाहिँ बजेट ल्याउँदाखेरि या चाहिँ मौलिक नीति ल्याउँदाखेरि जे गर्दाखेरि पनि अलिकति बोल्ने र व्यवहारमा एउटै हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। म महेश दाल सरतर्फ लाग्छु। जस्तो यहाँको परामर्श समितिले नै चालु आर्थिक वर्षमा करिब रु 11.25 खर्ब राजस्व वसुली हुने प्रक्षेपण गरेको छ। यो कतिको वास्तविकताको नजिक छ? सरकारका नीति कार्यक्रमहरूको चाहिँ कसरी अब यो चाहिँ अगाडि बढ्छ, यो अनुसार राजस्व सङ्कलन हुन्छ भन्ने अपेक्षा चाहिँ यहाँको के छ? यहाँको भनाइ यसमा चाहिँ नेपाल राजस्व परामर्श समितिले गत वर्ष बृहत रूपमा कन्सल्टेसन गरेको थियो। 7 प्रदेशका राजधानी हामी पुग्यौँ, व्यापारिक सङ्घ संस्थाहरूसँग छलफल गऱ्यौँ। विषयगत रूपमा पनि हामीले भन्सार आन्तरिक राजस्वको तर्फ, एक्साइज तर्फ पनि हामीले छलफल गऱ्यौँ र हामीले विज्ञहरूको इनपुट लिएर गत वर्ष चाहिँ नेपाल सरकारलाई जुन प्रतिवेदन बुझायौँ, त्यो प्रतिवेदनको प्रोजेक्सन अनुसार करिब 11 खर्ब 34 अरब चाहिँ राजस्व सङ्कलन हुन सक्छ भन्ने हामीले अनुमान गरेका थियौँ। यद्यपि यो अध्यादेशबाट आएको बजेटमा 10 खर्ब 24 अरबको चाहिँ सरकारको राजस्व प्रक्षेपण गरिएको थियो। त्यसको दाँजोमा अलिकति हामीले गरेको अलिकति थोरै बढी देखिन्छ। तर हाम्रो अध्ययन, हाम्रो विश्लेषण चाहिँ अलिकति तथ्यमा आधारित, अलिकति विज्ञहरूको अनुभवबाट आएका कुराहरू र विश्लेषणबाट आएका कुराबाट निस्किएको निष्कर्ष हो। त्यस अर्थमा हामीले 11 खर्ब 34 अरबको चाहिँ प्रोजेक्सन गऱ्यौँ। हामीले अध्ययन गर्दाखेरि खास गरिकन यो विभिन्न वर्षहरूको विगतका वर्षहरूको लिनियर ट्रेन्ड हामी हेर्छौँ, ट्याक्स बोयन्सी हेर्छौँ, त्यसै गरी यो चाहिँ एभरेज, विगतको एभरेज लिएर हामीले तपाईँको प्रोजेक्सन गर्ने हो। स्ट्याटिस्टिकल टुल्सको आधारमा हामीले गर्ने हुँदाखेरि यी अध्ययन विगतका पास्ट हाम्रो ट्रेन्ड एनालाइसिसबाट आएकोबाट हामीले यो प्रोजेक्सन गरेका हौँ। त्यसो हुँदा हामी अहिले पनि के विश्वासमा छौँ भने आर्थिक गतिविधिहरू धेरै जोखिममा परेन। कोरोनाको प्रभाव चाहिँ साह्रै खराब स्थितिमा पुगेन भने, लकडाउन गर्नुपर्ने अवस्थामा पुगेन भने चाहिँ
यी लक्ष्य परिपूर्ति गर्न सहज हुन्छ भन्ने लाग्छ। हाम्रो अघि नै कुरा आयो, हाम्रो विगत 10 वर्षको रेभेन्यूको ट्रेन्ड हेर्दाखेरि करिब करिब 16.5%को एनुअल ग्रोथ रेट थियो भने हामीले अलिकति बढाएर करिब करिब 19.5% प्रोजेक्सन गरेका छौँ। त्यो हुनुको पछाडि चाहिँ विगत र अहिलेको वर्ष कम्पेयर गर्ने हो भने गत वर्ष यो यसै बेला दशैं ताकासम्म स्ट्रिक्ट लकडाउनको अवस्था थियो। अहिले हामी चाहिँ सामान्य निषेधाज्ञाको अवस्थामा छौँ। गत वर्ष हामीले खोप पुरै गरेका थियौँ, खोपको सम्भावना थिएन। अहिले हामीले करिब करिब 70% मान्छेलाई खोप दिइसक्यौँ र माघ फागुनसम्म हामीले करिब करिब सबैलाई चाहिँ खोप पुर्याउने सरकारको प्रतिबद्धता बाहिर आएको छ। क्रमशः व्यावसायिक वातावरण बन्दैछ। त्यसो हुँदाखेरि चाहिँ आयात निर्यात व्यापार दुवै अहिलेको स्थिति हेर्दाखेरि बढिरहेको हामी देख्छौँ। यी सबै कुराहरूले गर्दाखेरि यो नेपाल राजस्व परामर्श समितिले गरेको प्रोजेक्सन अनुसारको राजस्व सङ्कलन हुन सक्ने सम्भावना हामी देखिरहेका छौँ। फेरि पनि के हो भने कोरोना र विकासलाई सँगसँगै लैजानुपर्छ। अबको वास्तविकता त्यही नै हो। त्यसो हुँदाखेरि कोरोना छ भनेर क्लोज डाउन गर्ने आर्थिक क्रियाकलाप बन्द गर्नुभन्दा पनि उपयुक्त मापदण्डहरू अपनाएर नियमनहरू गरेर त्यसपछि गएर अरू प्रिकसनरी उपायहरू अवलम्बन गरेर अर्थतन्त्रलाई आर्थिक क्रियाकलापलाई उत्पादन र चाहिँ उपभोगलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसो भइदियो भने चाहिँ यो लक्ष्य प्राप्ति हुन सक्छ। फेरि पनि अहिलेको सरकारले अब अघिल्लो सरकारले ल्याएको अध्यादेशलाई प्रतिस्थापन गर्ने कुरा गरिरहेछ। त्यो प्रतिस्थापन गर्दै अघि राजेशजीले भने जस्तै आर्थिक पुनरुत्थानको प्याकेज ल्याउने, राहत र चाहिँ तपाईँको सुविधाका कुराहरू प्याकेज ल्याएर अर्थतन्त्रलाई अलिकति गतिशील चलायमान गरी उत्प्रेरणा गर्यो भने चाहिँ यी लक्ष्यहरू प्राप्त गर्न सकिन्छ। राजस्व परामर्श समितिको प्रोजेक्सन राजस्व प्राप्ति हुने चाहिँ अनुमान हामीले गरेका छौँ। कृष्णहरि बास्कोटा सरतर्फ लाग्छु म यही विषयमा। अब अहिले जुन राजस्व परामर्श समितिले सरकारले जुन अपेक्षा गरेको जुन छ 11.25 खर्ब राजस्व असुली हुने प्रक्षेपण छ, यो कतिको लक्ष्य नजिक छ, यो कतिको वास्तविकता नजिक छ? सरकारले राजस्व उठाउने नीति कार्यक्रमहरू तय गरेको छ, यसको अपेक्षा पुरा हुन सक्छ कि सक्दैन, के देख्नुहुन्छ यहाँले कृष्णहरि सर? यसो हो श्यामसुन्दरजी, वास्तवमा चेम्बरको अध्यक्ष र समितिका अध्यक्षले आफ्नो ठाउँबाट उचित कुरा नै बताइरहनु भएको छ। मोटामोटी कस्तो राम्रोसँग एनालाइसिस बताउनु भयो समितिका अध्यक्षले भने करिब 16-17% हाराहारीमा हामीले 10 वर्षको औसतमा राजस्व असुली गरिरहेका छौँ भने त्यसलाई अलिकति प्रोजेक्सनमा 19% जतिको प्रोजेक्सन गरिएको मात्रै हो। त्यही पनि फेरि अघिल्लो सरकारको पालामा जुन अध्यादेशबाट बजेट आयो भनिएको जस्तै 11 खर्ब 34 अर्ब नै राजस्व असुलीको लक्ष्य नराखेर सरकारले अलिकति त्यो लक्ष्य अलिकति थोरै घटायो, 10 खर्ब 24 अर्ब रुपियाँको मात्रै राख्यो। र वास्तवमा राजेन्द्र मल्ल जो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्छ उहाँको पनि भनाइ छ सरकारलाई हामी सघाइ नै रहेका छौँ। स्वाभाविक अवस्थामा चाहिँ नि हामीले सघाइ नै रहेका थियौँ र राजस्व वृद्धि चाहिँ 20% भइ नै रहेको हुँदा त्यो स्वाभाविक रूपमा अगाडि बढ्दो हो। तर कतै चाहिँ हामीलाई चाहिँ यो कोभिडले के अप्ठ्यारो पार्छ कि भन्ने जहाँसम्म तथ्याङ्क छ, यसलाई चाहिँ राष्ट्र बैङ्कको सहायता लिएर मैले केही तथ्याङ्क हेर्दा रेमिटेन्स चाहिँ अहिले चाहिँ US डलरमा पनि करिब 10% र नेपाली मुद्रामा 14% चाहिँ बढिरहेको छ। रेमिटेन्स हामी कहाँ आइरहेपछि विदेशी मुद्राको सञ्चित बलियो हुँदै गएको छ। अहिले पनि राष्ट्र बैङ्कसँग 11 महिना बराबरको आयात ठेक्न सक्ने विदेशी मुद्रा छ। त्यसले गर्दा कतै समितिको अध्यक्षले भने जस्तो हाम्रो चाहिँ उत्पादन र उपभोगको बिचमा सन्तुलन मिलाउन सकियो भने आयात चाहिँ भइरहने र यसको चाहिँ नि सरकारको उद्देश्य पुरा हुन सक्ने देखिन्छ। मूल कुरो बजारमा पैसा जान पर्यो। अहिले राजेन्द्र मल्लको चेम्बरको अध्यक्षको जोड त्यसैमा हो। यसको निमित्त पुँजीगत खर्च सरकारले करिब 4 खर्ब रुपियाँ पुँजीगत खर्च गर्छु भनिएको छ। त्यो 40% 50% मात्रै खर्च भयो नि 2 खर्ब मात्रै बजारमा पुग्छ। वास्तवमा पुँजीगत बजेट खर्च भयो भने पनि बजारमा पैसा पुग्छ र त्यसले चाहिँ खपतलाई प्रोत्साहित गर्छ। यसमा कुनै दुविधा नै छैन। वास्तवमा पालिका र यो प्रदेश सरकारहरूको जति क्रियाशीलता हुन्छ त्यसले नै आर्थिक क्रियाकलापलाई चाहिँ 2 गुणा 4 गुणा बढाउँछ। यसर्थ उहाँहरूले विकास निर्माणको कामलाई द्रुतता दिनुपर्छ। अहिले विकास निर्माणको काम भनेको ठेक्कापट्टा हो, निर्माणको काम हो। निर्माण व्यवसायीहरू पनि एकातिर चाहिँ नि पहिला साइट नै नपाउने, दोस्रोतिर चाहिँ नि निर्माण सामग्री ढुङ्गा गिट्टा भलुवा नै नपाउने, तेस्रो कुरो मजदुर नै नपाउने। सबै अरब खाडी मुलुकमा युवाहरू काम गर्न जाने। त्यसले गर्दा ठेक्कापट्टा गर्ने मान्छेले निर्माणको काम नै गर्न सक्नु भएन भने पुँजीगत खर्च हुन सक्दैन। अर्को चाहिँ अर्थतन्त्रलाई बडो चलायमान बनाउने भनेको चाहिँ सार्वजनिक यातायात हो। ढुवानीका साधन, सार्वजनिक यातायातका बस लगायतहरू चल्यो भने बल्ल मान्छेको मुभमेन्ट हुन्छ र बजारमा तरलता आउँछ।
अहिले चाहिँ लकडाउनले गर्दा चाहिँ लामो दूरीका बसदेखि लिएर सबै कुरा रोकिएको अवस्था छ। यसलाई चाहिँ अघि नै हाम्रो समितिको अध्यक्षले भनेको कोरियाले जस्तो जहाँ पेन्डामिक कडा छ त्यहाँ रेड जोन घोषणा गर्ने, जहाँ अलिकति केही लुज जस्तो छ त्यसलाई अलिकति ग्रे एरिया भनेर अलिक सतर्कता अपनाउने, जहाँ चाहिँ ठिक ठाउँ छ त्यहाँ चाहिँ ग्रिन एरिया भनेर सबै कारोबार गर्न छुट दिने, यस्तो किसिमले हामी जानै पर्छ। अहिले हामीले चाहिँ करिब 27 लाख मानिसहरू चाहिँ बेरोजगार देखिएको छ। चेम्बरको अध्यक्ष सही कुरो उठाउनु भएको छ। हामीले चाहिँ कृषि क्षेत्रमा करिब अहिले 60% जनसङ्ख्या लागेका छन्। त्यहीमा नै हामीले चाहिँ झन्डै जिडिपीको 27% मात्रै कृषि क्षेत्रबाट आएको छ। त्यसलाई चाहिँ बिस्तारै तन्काएर अलिकति 35% 33% हाराहारीमा कृषि क्षेत्रलाई लान सक्यौँ भने कृषिले चाहिँ हाम्रो उत्पादकत्व बढाउँछ। र एउटा चेम्बरको अध्यक्षले कस्तो महत्त्वपूर्ण कुरा भन्नुभयो, एउटा घर जग्गाको त नाम लिनुभयो, अन्य अनौपचारिक एक प्रकारले अनौपचारिक व्यापार ठुलो छ जसले चाहिँ राजस्व तिर्दैन, कारोबार भइरहेछ। त्यसको निमित्त राजस्व परामर्श समितिले चाहिँ के सल्लाह दिएको छ सरकारले, एकपल्ट निजी क्षेत्रलाई चाहिँ सम्पत्ति घोषणा गर्न दियो। त्यो घोषणा गर्न दियो भने अनि बल्ल त घोषित सम्पत्तिबाट गरेको कारोबारको चाहिँ बल्ल करको दायराभित्र आउँछ भन्नुभएको छ। अहिले चाहिँ चेम्बरको अध्यक्ष सही कुरा भन्नुभयो, 13 गुणा भन्नु पनि आयात निर्यात। अहिले चाहिँ 100 रुपियाँको चाहिँ अन्तर्राष्ट्रिय व्यापार भयो भने 92 रुपियाँ हाम्रो आयातमा छ, केवल 8 रुपियाँ मात्रै निकासीमा छ। ठिकै हो, प्रतिशतमा हामीले चाहिँ 30% निकासी भयो भने पनि त्यो चाहिँ त वास्तवमा बढेर 1 खर्ब 40 अरबभन्दा बढी भएको छैन। तर 25%कै आयात भयो भने त्यो त 15 खर्ब पुगिसक्यो, त्यो झन् बढ्दै गएको अवस्था छ। यसर्थ अहिले जुन मुलुकले ऋण लिएर चाहिँ मुलुक चल्न परेको छ, नेपाल चेम्बरको अध्यक्षले वास्तवमा अङ्कगणित हिसाबले सही भन्नुभयो। झन्डै 2.5 खर्ब जति हामी चाहिँ आन्तरिक ऋण उठाउँछौँ, झन्डै 3.5 खर्ब जति बाह्य ऋण, झन्डै 6 खर्ब जति छ। त्यो भनेको अहिले कुल गारस्थ्य उत्पादनको झन्डै 30% भन्दा बढी नआएको अवस्था छ। हुन त केही मुलुकले 100%सम्म पनि यस्तो ऋण लिएका छन्। वास्तवमा हामीले तिर्न सक्ने हैसियत भयो र त्यसरी लिएको ऋणबाट हामीले विकास निर्माणका काम गऱ्यौँ, पूर्वाधारका काम गऱ्यौँ, उत्पादकत्व वृद्धि हुने क्षेत्रमा काम गऱ्यौँ। वास्तव फजुल खर्च गरेन, मन्त्री सचिवले मटर चढ्ने, कार्यकर्तालाई पोस्ने अथवा चाहिँ उपहार बढी दिने, फजुल खर्च गर्ने, आर्थिक सहायता बाँड्ने, यस्तो काम चाहिँ गरेनौँ भनेदेखि त ऋण लिनु आफै नराम्रो त होइन। यसर्थ हामीले यसकै सन्तुलन, खास गरी नेपाल राजस्व परामर्श समितिका अध्यक्षज्यूले भन्नुभएको कुरो र नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यूले भन्नुभएको कुरालाई सन्तुलित ढङ्गले अगाडि बढायौँ भने हामी लक्ष्यको नजिक पुग्न सक्छौँ कि भन्ने मेरो अनुमान छ। म राजेन्द्र मल्ल सरतर्फ लाग्छु। फेरि जस्तो मुलुकलाई स्वावलम्बी बनाएर सञ्चालन गर्ने हो भने आन्तरिक राजस्वकै आधारमा मुलुक चलाउनुपर्छ, होइन? जस्तो अब यसका लागि हामीले क्रमशः बाहिरी अनुदान र ऋण घटाउँदै लानुपर्छ भनिन्छ, विज्ञहरूले भन्छन्। तर अहिले राजस्वको दायरा, कर आकार बढाउन कसरी सकिएला? यहाँको विचारमा बढी राजस्व असुली गर्न र राजस्व प्रशासनमा सुधार गर्नको लागि के कस्ता कामहरू गर्न सकिन्छ? के छ यहाँको रचनात्मक सुझाव सरकारको लागि? सर्वप्रथम यो मैले अघि पनि कुरा राखेँ, करको दायरा जुन चाहिँ हामीले व्यापक रूपमा बढाएर लग्नुपर्छ। अझै पनि भनौँ न 40-45% चाहिँ करको दायरामा आएका छैनन् भनेदेखि उहाँहरूलाई एउटा चाहिँ दायरामा ल्याउनुको लागि एउटा राष्ट्रिय पहल हुनु पर्यो कि सर्वप्रथम त कसैले एउटा यहाँ कस्तो छ भने ब्याङ्कमा पैसा ल्याए पनि कहाँबाट ल्याउने भनेर सोच खोज्ने भएकोले कतिपय मान्छेले ब्याङ्किङ च्यानलमा नआइकन कता कता पैसा लुकाउने या ठन्काउने त्यस्तो पनि भइरहेको कुराहरू छ भनेदेखि सर्वप्रथम त आम नेपालीलाई एउटा चाहिँ ब्याङ्किङ च्यानलमा आउनलाई आह्वान गर्ने। कसैले पनि हुन त कसैले एउटा नराम्रो धन्दा गरेर कमाएको छ भने त्यो सम्बन्धित कानुनले सम्बन्धित समयमा त्यसलाई त्यो गर्नेछ, त्यसमा कुनै दुविधा भएन। तर हामीले एउटा राजस्व वृद्धिको सर्वप्रथम चाहिँ लगानी वृद्धि हुनु पर्यो, ब्याङ्किङ च्यानलमा पैसाहरू आउनु पर्यो। पहिला आम जनतालाई चाहिँ यो ब्याङ्किङ च्यानलमा पैसा ल्याउँ र चाहिँ कसैले ल्याए पनि त्यसमा चाहिँ ल डिक्लेरेसनको रूपमा तपाईँले 100 रुपियाँ ल्यायो भने 1-2% सर्भिस चार्ज ल्याउने कि होइन, भ्रष्टाचार गरेको या चाहिँ ड्रग ट्राफिकिङ गरेको, एउटा कालो धन्दा गरेको छ त्यसको मैले अघि पनि भने ऐन कानुन अनुसार पनिसमेन्ट त्यो व्यक्तिलाई हुन्छ। तर चाहिँ एकचोटि त्यो पहिला सर्वप्रथम हामीले पुँजी भित्राउनु पर्यो। अर्को कुरा चाहिँ जतिपय कुरा चाहिँ हाम्रो चाहिँ यो बोर्डर एरियामा चाहिँ अनअफिसियल व्यवसायहरू भइरहेको छ, स्पष्ट रूपमा छ। जुन कुरा चाहिँ हाम्रो चाहिँ अब चीन र भारतको चाहिँ बोर्डरमा गएर चाहिँ यसो बुझे पनि हुन्छ र त्यसलाई अलिकति व्यवस्थित गर्नको लागि म चाहिँ के भन्छु भन्दाखेरि एउटा कस्टम दरमा चाहिँ एउटा सहुलियतपूर्ण चाहिँ भन्सार दर हुनु पर्यो होइन। र चाहिँ त्यसपछि त्यो सामान आयात भएको कुन माटो चाहिँ ग्रिन च्यानलबाट आयो कि ग्रे च्यानलबाट आएको
त्यसको पनि एउटा नियमन हामीले गरेर जानु पर्यो। जहिले पनि चलाएको छ भन्नेमा यहाँ चाहिँ तपाईँको बजारको फुटपाथमा हेर्नुहोस्, दैनिक चाहिँ करोडको चाहिँ कारोबार हुन्छ, न बिल छ न के छ होइन। यस्तो भइरहेको खुल्ला रूपमा देखिरहेको छ भने सबलाई बिल लिने दिने प्रथालाई चाहिँ अलिकति हामीले जोड दिनु पर्यो कि। अब यो चाहिँ चाहे चाहिँ सबैमा भ्याट लाग्छ भन्ने त छैन नि, कुनैमा चाहिँ 1% पनि बिल काट्दाखेरि 1% पनि एउटा कर राजस्व लाग्ने एउटा प्रथा बनाऊ होइन। जस्तै खुद्रा व्यापारीहरूको पनि कारोबार गर्दाखेरि 0.50 भनौँ न लिएर चाहिँ उसलाई चाहिँ कारोबारलाई मान्यता दिउँ र उसले चाहिँ किनेको चाहिँ रेकर्ड राख्ने भन्ने जस्तै एउटा अन्य कुराहरूमा त्यो ठाउँमा अहिले जुन थ्रेसहोल्ड चाहिँ 50 लाख राखेको छ त्यसलाई 1 करोड पुर्याउनुपर्छ है। हामीले सुधारेका पनि थियौँ। त्यो गरेर विभिन्न क्षेत्रमा अलिकति चाहिँ भोल्युम बढाउने र चाहिँ जुन चाहिँ ग्रे मार्केटमा रहेकोलाई एउटा आफ्नो ब्याङ्किङ च्यानल करको दायरामा ल्याउने, स्पष्ट जो छैन भनेदेखि उसलाई चाहिँ एउटा नियमन गरेर चाहिँ सुरुमा चाहिँ एउटा भनौँ न कन्भिन्स गरेर चाहिँ आफ्नो राष्ट्रिय चाहिँ ग्रिडमा ल्याउने र चाहिँ अहिले अघि नै पनि कुरा आइरहेछ कि यो सम्पत्तिको डिक्लेरेसनको कुरा यो नेपाल चेम्बर अफ कमर्सले विगत 7-8 वर्षदेखि सुझाइरहेको कुरा। हरेक बजेटमा हामी सुझाउँछौँ कि एकपटकलाई सबै नेपालीले सम्पत्ति चाहिँ डिक्लेयर गरौँ, त्यसपछि कसैको कुनै ठाउँमा भनौँ न भ्यालु एड भएको छ भनेदेखि त्यो कहाँबाट आएको छ भने स्पष्ट रूपमा चाहिँ हुन्छ। र चाहिँ अहिले हामीले कारोबार पनि सकेसम्म हुनेसम्म अब डिजिटलाइजेसनमा जानुपर्छ र चाहिँ त्यो गरे पनि चाहिँ एउटा धेरै भनौँ न एउटा आर्थिक चलायमान हुन्छ र चाहिँ डाटा सरकारसँग हुन्छ। र अर्को साथै जुन अहिले हाम्रो कारोबार गर्ने प्रक्रिया छ नेपालमा उधारोमा दिने तपाईँको छ नि, उधारो कारोबार पनि बन्द गर्नु पर्यो, सरकारी नीति नै हुनु पर्यो। तपाईँको चाहिँ दिएपछि कसैले चाहिँ कुनै सामान किन्दाखेरि कस्टमरसँग त पैसा लिएर हुन्छ, जुन यो होलसेलरदेखि रिटेलरमा आउँदाखेरि उधारो हुन्छ त्यसले पनि अलिकति व्यवसायमा अलिकति हामीलाई चाहिँ घाटा भइरहेको अवस्था छ भने त्यो कारणले पनि राजस्व जुन असुलीकरण हुनेमा घटिरहेको अवस्था छ। यो चाहिँ जसले पनि लिएपछि पनि एउटा कारोबार एउटा चाहिँ डिजिटलाइजेसन जानु पर्यो मुलुक। अर्को चाहिँ तपाईँको कुनै सामान खरिद या कारोबार गर्दाखेरि चाहिँ एउटा चेक लिने जुन कुरा छ त्यो चेक बााउन्स भयो भनेदेखि त्यसलाई एउटा कालो सूचीमा राख्ने भन्ने कुरा चाहिँ नियम पनि ल्याउनु पर्यो कि। अब कसैले निवेदन दियो प्रहरीले गर्यो भने प्रहरीले कारबाही चाहिँ गरेको अवस्था छ, त्यसमा पनि प्रहरीको छुट्टै एप्रोच हुनेले मात्र सक्ने, नभए त्यो नमिल्ने किसिमको नेपालमा छ नि, थाहा छैन यहाँहरूलाई कि एउटा अलिकति जहाँ पनि अलिकति आफ्नो एउटा व्यक्तिगत रिलेसन भयो भने अलिक छिटो छिटो काम हुने, नत्र चाहिँ न्याय पाउनु चाहिँ अलिकति गाह्रै छ हामी कहाँ, अलिक ढिला सृष्टि हुन्छ भनेदेखि यस्तो चिजलाई दुरुस्त बनाउने एउटा यो चेक कारोबारलाई पनि भनौँ न पेमेन्ट भएन भने कालो सूचीमा राख्ने, अनि यो सकेसम्म मुलुकलाई डिजिटाइजेसनमा लग्ने र चाहिँ एउटा कस्टम रेभेन्यू भन्दा पनि हाम्रो मुलुकलाई चाहिँ एउटा इन्कम ट्याक्स भ्याट र यसबाट चाहिँ कसरी मुलुकलाई सञ्चालन गर्ने, उद्योग वृद्धि गरेर चाहिँ कसरी चाहिँ एउटा त्यसको आम्दानीबाट मुलुक सञ्चालन गर्ने भन्ने नीति लिएर हामी अगाडि बढ्नुपर्छ। पक्कै पनि राजस्व हामीले वृद्धि गर्न सक्छौँ र चाहिँ हामीसँग अपार चाहिँ एउटा प्राकृतिक सम्पदा पनि छ र चाहिँ हामी अन्य देश जस्तो चाहिँ निराशा मारेर बस्नुपर्ने मुलुक होइन। तर एउटा हाम्रो नीतिगत सुधार हुनुपर्छ, हाम्रो सोचमा नयाँ एउटा सोच ल्याउनुपर्छ र चाहिँ हामीले गरेको कुरा चाहिँ भविष्यका पुस्ताले पनि फलो गर्छ र चाहिँ भन्ने किसिमबाट सरकारी नियम निर्देशन चाहिँ लङ टर्म रूपमा हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु म। महेश दाहाल सरतर्फ लाग्छु म। यहाँ राजस्व परामर्श समितिमा पनि हुनुहुन्छ, सरकारलाई कस्ता किसिमका सुझाव दिइरहनु भएको छ यहाँले राजस्वको बढी असुली गर्नको लागि होइन, राजस्व प्रशासन सुधार गर्नको लागि के कस्ता सुझावहरू दिनुभएको छ यहाँहरूले? अब हाम्रो सन्दर्भमा हेर्ने हो भने राजस्वको दर बढाउन सकिने अवस्था विद्यमान छैन, किनकि हाम्रो अर्थतन्त्र सानो छ, ट्याक्स पेयरहरू पनि लिमिटेड छन्। त्यसपछि गएर अहिलेको सङ्कटले गर्दाखेरि करका दरहरू बढाउन सकिन्न। त्यसमा पनि आयकरतर्फ हेर्ने हो भने हामीले कम्तीमा पनि छिमेकी देशहरूसँगको पारमा हाम्रो आयकरको दरलाई राख्नुपर्छ। अहिले करिब नेपालमा 30% औसतमा 30% आयकरको दर छ। आयकर दर बढाइयो भने वैदेशिक लगानी आउने सम्भावना हुँदैन, त्यो भइदियो भने हाम्रो फेरि डेभलपमेन्ट असर पर्न सक्छ। त्यसैले आयकरको स्ल्याब बढाउने, आयकरका दरहरू बढाउने सम्भावना देखिँदैन। भ्याटको कुरा गर्ने हो भने हामी कहाँ 13% भ्याट छ, सुरुमा 10% थियो, पछि इन्सर्जेन्सीमा हामीले 3% थपेर 13% पुऱ्यायौँ, त्यो अहिले पनि विद्यमान छ। निजी क्षेत्र अघि राजेनजीले पनि उठाउनुभयो, निजी क्षेत्रका साथीहरूको कुरा चाहिँ बहु दरमा जानुपर्छ, यसमा अध्ययन होस्, यसमा चाहिँ विचार सरकारले ध्यान दियोस् भन्ने छ।
यस सम्बन्धमा अध्ययन गरेर अब यो अध्ययनले दिएको निष्कर्ष र तथ्यगत रूपमा चाहिँ यसमा पुनर्विचार गर्ने भोलि अध्ययनले देखाएपछि अगाडि बढ्ने कुरा हो। हालको स्थितिमा अब यो आफैमा पनि 13% चाहिँ उच्च दर भएको हुनाले यसले चाहिँ तपाईँको थप्ने हो भने मुद्रास्फीति झन् बढ्न जान्छ, जनतामा तपाईँको चाहिँ वस्तु र सेवाहरू महँगा पर्न जान्छन्, यसले असर पर्छ। त्यस कारण भ्याट पनि बढाउने सम्भावना हामी देखिरहेको छैनौँ। अब भन्सार कुरा गर्ने हो भने अहिले भन्सार चाहिँ अब WTO गइसकेपछि WTO को बाइन्डिङ रेट छ, त्यो बाइन्डिङ रेटमा तलमाथि गर्न सक्ने अवस्था विद्यमान छैन। हामी WTO को पक्ष पनि हौँ। हामीले साफ्टा र बिमस्टेकमा साइन गरिसकेका छौँ। त्यसका प्रोभिजनहरूबाट बाहिर गएर हामीले भन्सार दरहरू पुनरावलोकन गर्न सक्दैनौँ, अप्ठ्यारो छ। त्यसो हुँदाखेरि हामीले भन्सारलाई पनि तपाईँको धेरै हदसम्म चाहिँ पुनरावलोकन गरेर दर बढाउन सक्ने सम्भावना नै छैन। अब अन्तशुल्क जहाँसम्म अन्तशुल्क अलिकति यो चाहिँ सुर्तीजन्य उत्पादनहरू, मदिरा, बियर, वाइन यी मुख्य स्रोत नै हुन्, उत्पादनमा आधारित हुन्छ यो चाहिँ अन्तशुल्क। त्यसो हुँदाखेरि त्यसमा बढाउने सम्भावना थोर बहुत होला, तर कतिसम्म जाने भन्ने कुरो हो। सुर्तीजन्य उत्पादनको हामी एउटा अध्ययन गरेका थियौँ गएको वर्ष, त्यसबाट हेर्दाखेरि नेपालमा सबभन्दा लोएस्ट रेट छ अन्तशुल्क। त्यसो हुँदाखेरि त्यसमा अलिक रिभ्यू गर्नुपर्छ। सरकारले चाहिँ गएको अध्यादेशबाट केही रिभ्यू गरेको छ, त्यसमा अलिक स्पेस रहला र केही लग्जरी आइटमहरूमा हामी थोर बहुत जान सक्छौँ, तर त्यो चाहिँ त्यसले समग्र रासोको आयतनमा फरक पार्छ जस्तो मलाई लाग्दैन। त्यस कारण दरमा गर्ने परिवर्तनबाट हामीले राजस्व बढाउन सक्ने सम्भावना देखिरहेको छैन। त हामीले गर्ने भनेको चाहिँ दायरी विस्तार हो। दायरा विस्तारमा अघि अब चेम्बरको अध्यक्षले धेरै कुरो राख्नु चाहेका धेरै पक्षहरू चाहिँ हाम्रो सिफारिसमा परेका छन्। फेरि पनि कुरा गर्ने हो भने यो दायरा बढाउने हो भने चाहिँ मूल कुरो त यो बोर्डर पोइन्टहरूलाई हामीले इन्ट्याक्ट राख्न जरुरी छ। बोर्डरमा चाहिँ BOP को उपस्थिति, त्यसपछि गएर भन्सार कार्यालयहरूको सक्रियता बढाउन सकियो र भन्सार बिन्दुबाट मात्रै तपाईँको आयात निर्यात व्यापारलाई केन्द्रीकृत गर्ने खालको हामीले परिपाटी बसाल्न सक्यौँ भने चाहिँ हाम्रो भन्सार जन्य चाहिँ राजस्व अभिवृद्धि हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो, अब यो चोरी पैठारी नियन्त्रण गर्नको लागि राजस्व अनुसन्धान विभागको सक्रियता बढाउनु जरुरी छ। उसले सुरु गरेको यो VCTS भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमलाई अझै सुदृढ गर्ने, त्यसलाई चाहिँ तपाईँको अरू सूचनाका नेटवर्कसँग आबद्ध गर्ने र त्यहाँबाट प्राप्त सूचनाको आधारमा चाहिँ कारबाही गर्यो भने जो अलिक कमजोर हुन कम न्यूनीकरण गर्न सकिन्छ र त्यसले पनि दायरा बढाउँछ भन्ने मलाई लाग्छ। त्यसै गरी यो व्यापार व्यवसायमा चाहिँ अब कस्तो विडम्बना देखिएको छ भने छदम बेसी व्यापारीहरू थुप्रै भए। एउटाको नाममा फर्म दर्ता, एउटाको नाममा तपाईँको भ्याट दर्ता, कारोबार एउटाको नाममा हुने, तर त्यसको होल सिस्टम चाहिँ त्यसको लगानी गर्ने, त्यसको उर्ती गर्ने, फाइदा लिने चाहिँ अर्कै पक्ष छन्। त्यसकारण त्यस्ता व्यक्ति छदम बेसी व्यापारी व्यवसायीको नाममा हुने कामहरूलाई चाहिँ नियन्त्रण गर्ने र जो जेन्युइन छ त्यस्ता जेन्युइन व्यापारी व्यवसायीहरूको चाहिँ ड्यु डिलिजेन्स गरेर उनीहरूलाई प्रोत्साहन गर्न जरुरी छ। दर्तादेखि पछिका गतिविधिहरूसम्म उनीहरूलाई प्रोत्साहन गर्न सक्यो भने चाहिँ त्यसले वैध व्यापारमा सघाउँछ। त्यसो भइदियो भने हाम्रो राजस्व बढ्छ भन्ने चाहिँ स्वतः अनुमान गर्न सकिन्छ। कार्यक्रम संयोजक कृष्ण हरि सरतर्फ लाग्छु म। आजको यो छलफल भयो, निकै लामो बहस छलफल भयो राजस्व असुलीका चुनौती लगायतका विषयमा। आजको यो छलफलबाट के निष्कर्ष निस्कियो त? वास्तवमा श्यामसुन्दरजी, आज तपाईँलाई र मलाई गर्वको विषय छ। नेपाल राजस्व परामर्श समितिका अध्यक्ष महेश दाहाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले अत्यन्त नै उत्कृष्ट कुराहरू व्यक्त गर्नुभयो। पहिलो प्रश्नमा अहिले राजस्व असुलीको अवस्था के छ भन्ने थियो। त्यसको निष्कर्ष स्वरूप हामी आयातमा आधारित छौँ, हाम्रो आन्तरिक उत्पादन बढ्न सकेको छैन, राजस्व आन्तरिक असुलीमाथि बिस्तारै चाप बढ्दै गएको छ, करको दर बढाउन सकिँदैन, दायरा नै बढाउने हो, तर पनि त्यो हामीले सोचे जस्तो भइरहेको छैन। र यो जुन कोभिडको कारणले एउटा आर्थिक पुनरुत्थानका प्याकेज घोषणा गर्न परेको थियो, त्यसमा प्रपरली सरकारले ल्याउन सकेन, जसले गर्दा हाम्रो व्यापार घाटा अझै पनि बढ्दै गएको छ। पेट्रोलियम पदार्थको खपतलाई हामीले विस्थापित गर्न सकेका छैनौँ, खुल्ला सीमालाई रेगुलेट गर्न सकेनौँ, भारतीय मुद्राको 160 रुपियाँको जुन एउटा फिक्स रेट छ त्यसलाई पनि हामीले चलाउन सकेनौँ। यसले गर्दा कतै न कतै नेपाल चाहिँ अलिकति आन्तरिक उद्योग उत्पादनबाट भन्दा पनि बाह्य आयातबाट अन्तर्राष्ट्रिय व्यापारबाट नै मुलुकको कारोबार सञ्चालन गरेको छ भन्ने नै निष्कर्षमा हामी पुग्यौँ। दोस्रो मुद्दामा वास्तवमा सरकारले के कस्ता नीति लिएको छ, नेपाल राजस्व परामर्श समितिले राखेको प्रक्षेपण अनुसार राजस्व असुल हुन सक्दैन, सरकारका नीति के छन् भन्ने विषय थियो। त्यसमा मोटामोटी के आयो भने निजी क्षेत्रले सरकारलाई दिल खोलेर सघाइरहेको छ, तर यति हुँदा पनि अनौपचारिक कारोबार मुलुकभित्र छ। यसको निमित्त हामीले केही न केही चाहिँ नीति लिनै पर्छ।
मुलुकमा जुन भइरहेको व्यापार घाटा छ यसको निम्ति कृषि जलविद्युत लगायतका क्षेत्रबाट हामीले मुलुकलाई आत्मनिर्भरतर्फ लैजान पर्छ। खास गरी हामीले अलिकति राजस्व असुलीमा चाहिँ एकद्वार नीति अब लिनै पर्छ। खास गरी सङ्घीय सरकारको चाहिँ राजस्व नीति असुलीको नीति केही व्यवस्थित भएको हुनाले प्रदेश सरकार र स्थानीय तहलाई त्यही भित्र समेट्ने गरी एकीकृत नीतिभित्र हामी प्रवेश गर्न पर्छ भन्ने नै हामी सबैको नै जोड आयो। मुख्य कुरा हामी विश्व व्यापार सङ्घको सदस्य भइसक्यौँ, हामीले कहिलेकाहीँ भन्सार घटाएको जस्तो गर्छौँ तर त्यसको कम्पनसेसन निमित्त फेरि हामी अन्तःशुल्क त्यसमा बढाइदिन्छौँ। यस्तो एक प्रकारले सानो सानो झेली खेल जस्तो सरकारबाट हुनु भएन भन्ने कुरो नै आयो। र कर चाहिँ वास्तवमा दुःखले करले तिर्न पर्ने जस्तो होइन, यो रहरले तिर्न पर्ने जस्तो हुनुपर्छ भन्ने कुरो नै आयो। र जहाँसम्म विज्ञ विशेषज्ञ 7वटा प्रदेशको छलफल भएका तथ्याङ्कहरूको विश्लेषण यी सबै कुरा गर्दा नेपालको चाहिँ जुन राजस्व असुलीको पोटेन्सियलिटी छ, जुन राजस्व असुली गर्न सक्ने हैसियत छ, त्यो चाहिँ करिब करिब चाहिँ 11-12 खर्ब रुपियाँ चाहिँ प्रति वर्ष असुली गर्न नसक्ने अवस्थामा नेपाल छैन। तर विविध कारणले गर्दा हामीले असुली गर्न नसकौँला। अहिले चाहिँ नि यो सङ्क्रमणले गर्दा पनि उठाउन नसकिएला, तर पनि हाम्रो त्यतिको चाहिँ क्षमता नभएको होइन, क्षमता चाहिँ छ भन्ने नै निष्कर्ष आयो। र अन्त्यमा चाहिँ राजस्व प्रशासनलाई कसरी सुधार गर्न सकिएला, राजस्व असुलीको निमित्त के गर्नु पर्ला भन्ने कुरामा चाहिँ एक मतले हामीले चाहिँ करको दर बढाउन सकिँदैन, यसको दायरा बढाउने हो। करिब करिब 1/3 व्यवसाय अहिले पनि नेटभन्दा बाहिर छ, त्यसलाई हामीले नेटभित्र ल्याउनै पर्छ। मुलुकमा कसरी लगानी अभिवृद्धि गर्ने भन्ने विषयमा बडा हामीले गहन चिन्तन गर्नै पर्छ। जहाँसुकैबाट कारोबार होस्, त्यो फुटपाथबाटै भए पनि त्यसले बिच बिल जारी गर्नै पर्छ। एकपल्ट आम नेपालीलाई हामीले सम्पत्ति घोषणा गर्न दियौँ भने त्यसले केही न केही व्यवस्थापन गर्छ। खास गरी यो उधारो कारोबार गर्ने, चेक बाउन्स भए पनि केही नहुने, वास्तवमा प्राकृतिक रूपमा मुलुकमा सम्पदा युक्त भए पनि हामीले लाभ लिन नसक्ने, यस्तो कुराबाट चाहिँ हामी अगाडि बढ्नै पर्छ। व्यवसायीले कतै चाहिँ मूल्य अभिवृद्धि करमा बहुदर माग्नु भएको छ, त्यसमा हामीले घनीभूत रूपमा छलफल गर्नुपर्ने हो कि केही विलासिताका वस्तु लगायतका केही वस्तुको आयातमा चाहिँ हामीले अलिकति निरुत्साहित गर्ने नीतिहरू लिनुपर्ने। तर छलमा भेषमा जुन कारोबार भइरहेको छ, नन फाइलर बढी हुने, झन्डै 40%सम्म हुने, यस्तालाई हामीले नियन्त्रण गर्नै पर्छ। व्यवसायको परेको मुद्दा मामिलाहरू छिटो छरितो ढङ्गले टुङ्ग्याउनेतर्फ हामी जानै पर्छ। अनावश्यक रूपमा दिएको छुट सुविधाहरूले पनि हामीलाई चाहिँ राजस्व असुलीमा असर पर्यो कि ती कुरा विचार गर्नै पर्छ। एक प्रकारले हामीले पोस्ट क्लियरेन्स असेसमेन्ट भनेको थियौँ, पिसिए भनेको थियौँ भन्सारमा राजस्व अनुसन्धानलाई प्रभावकारी बनाउने, हुन्डु कारोबारलाई रोक्ने र अनलाइन व्यवसायलाई चाहिँ बढीभन्दा बढी प्रोत्साहन गरेर अगाडि लैजाने कुरामा हामी अगाडि बढ्नै पर्छ। राजस्व प्रशासनलाई एक्लै हेर्न मिल्दैन, समग्रमा नै सुशासनको स्थितिले नै राजस्व प्रशासनमा पनि सुधार आउने हो। हामी चाहिँ चाहे राजनीतिज्ञ हौँ, चाहे प्रशासक हौँ, चाहे निजी क्षेत्र हौँ, हाम्रो पनि माइन्ड सेट बढाउनै पर्छ र कर शिक्षा र चुहावट हुन नपाउने गरी सबै नागरिकले वाचडगको भूमिका निर्वाह गर्ने गरी हामी अगाडि बढ्यौँ भने निजी क्षेत्रलाई पनि अनावश्यक रूपमा कर असुलीको दबाब नदिने, तर असुली हुनुपर्ने रकम पनि राजस्व खातामाबाट चुहावट नभइकन राष्ट्रिय ढुकुटीमा नै आउने प्रबन्ध गर्न सकियो भने हामी सबैको छलफलको आधारमा वास्तवमा मुलुक चाहिँ समृद्ध हुने र नेपाली जनता सुखी र खुसी हुन सक्छन्। यही नै आजको निष्कर्ष निस्केको कुरो बताउन चाहन्छु। आजको कार्यक्रममा हामीले राजस्व असुलीका चुनौतीहरू लगायतका विषयमा छलफल गऱ्यौँ। हाल मुलुकको राजस्व असुलीको अवस्था कस्तो छ, सरकारले लिएको राजस्व असुलीको प्रक्षेपण पुरा हुन सक्छ कि सक्दैन, लगायतका आन्तरिक राजस्वको दायरा बढाउने कुरा लगायतका विषयमा छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो कार्यक्रम संयोजक कृष्णहरि बास्कोटा, पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त, र यसै गरी हुनुहुन्थ्यो पूर्व सचिव तथा नेपाल राजस्व परामर्श समितिका अध्यक्ष महेश दाहाल, र यसै गरी हुनुहुन्थ्यो राजेन्द्र मल्ल, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्थ्यो। छलफलमा सहभागी भइदिनु भएकोमा सबैजना अतिथिलाई धेरै धेरै धन्यवाद। हामी अर्को साता अर्को नयाँ विषयमा छलफल र समाधान लिएर आउनेछौँ। तबसम्मको लागि हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।